كساري من فري ميتان بساري بوليتا باتو ما ساتلا يومان يومان Hello and Namaste everyone. It's me Lakshman Thapa Magar. Welcome back to my YouTube channel. I hope so. Then Sanjay Aram is here. My friend Sanjay Aram is here. Guys, hey. Today is Saturday. Today I am going to go. Hey. I am going to go. Today is Tindare. Oh, Tindare. Today I am going to go. Oh, Ramros. Today. Also, my brother is here. Oh, our car is going to go. Oh, पर लगन खेलमा चाहिँ दिदीहरु हुनुहुन्छ दिदीदाइहरु हुनुहुन्छ त्यहाँ जान्छु त्यहाँ दाइहरुलाई भेट्छु त्यहाँ बाट चाहिँ म दाइहरुसँग जान्छु है ल त्यही हो अब उतै बाटोतिर भेटौँला न लगन खेलको लामो पर्खाइपछि है अहिले चाहिँ हामी यहाँ नमोबुद्धमा आइसक्यौँ अनि त्यही हो सरासर हामी नमोबुद्ध नै आयौँ सरासर नै हामी भिडियो सिडियो बनाउनु पाएन बाटोमा अहिले चाहिँ हामी यहाँ आएर खाजा साजा खायौँ अब त्यही हो अब एकछिनमा जान्छ होला त्यही हो है गाइस लामो स्ट्रगलको साथपछि हामी फाइनली यहाँ टिन्डारे होमस्टे आइपुग्यौ अहिले चाहिँ लास्ट अप्ठ्यारो बाटो चाहिँ बाटोमा भिडियो त लिन पाएन अब चाहिँ त्यही हो है अब यहाँ अब दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ पछाडि लास्ट दुःख पाइयो है त एकदम तर जोस आएर ठिक छ यहाँ आएर चाहिँ ठिक छ जोस त्यो दुःखहरू सबै बेसी आयो अझै त्यहाँ झरना जान बाँकी छ झरनामा गएपछि त चिलो हिँड्न चाहिँ लाग्छ गाह्रो हिँड्न चाहिँ धेरै परेन होमस्टे आउनु चाहिँ तलतिर गाडी राखेको भए त चाहिँ पाँच दस मिनटमा आइयो होला
अब चाहिँ लगभग त्यही 20-25 मिनेट हिँड्नु पर्छ र झरनाको लागि त्यसपछि चाहिँ झरना आइन्छ आ त्यो भिडियो त लिन पाएन है ल ल हामी एकछिनमा भेटौँ ल
كساري من پاري مائي جانگ بساري بولي تا باعت ما سات لاغيو تيو من مو من نا خات لايو لغاية چل چاة جارانا ما گئيو اني نوائيو رمائلو گرزيو اني अहिले चाहिँ फाइनली होमस्टेमा आइपुग्यो अनि होमस्टेमा आएर पनि खाना रेडी थियो अगाडि नै भनेर गएको थियौँ हामीले अनि अहिले चाहिँ खाना साना खाएर एकछिन रेस्ट गरे हो ठाउँ चाहिँ वाइल्ड रमाइलो रहेछ है अति रमाइलो भयो तपाईँ पनि आउन सक्नुहुन्छ तर बाटो चाहिँ हल्का अफरोड छ जस स्कुटी पनि आउँदो रहेछ स्कुटीमा चाहिँ हल्का अप्ठ्यारो हुन्छ हल्का अफरोड हान्नुपर्छ नत्र त बाटो ठिकै छ बाइकहरू त मजाले नै आउँछ अनि होमस्टेमा आइसकेपछि चाहिँ थोरै लगभग आधी घन्टा जति हिँडेर चाहिँ झरना पुगिँदो रहेछ त्यही हो अब खाना साना खाइयो अब चाहिँ अब एकछिनमा निस्किन्छ मलाई सबैजना भ्लग अन्त्यसम्म हेरिदिनु होला भन्दै अब एकछिनमा बाटोतिर भेटौँ ल गाइस अहिले चाहिँ हामी खाना साना खाएर है अनि निस्किम अब चाहिँ लाग्छौँ भोक चाहिँ अति लागेको थियो कि तर खाना चाहिँ दामी थियो चत्त लाएर लोकल भालेको मासु भात अनि दामी खाम भोक लागेको थियो तन्न खाइयो अगाइयो अनि एकछिन रेस्ट गरेर अब चाहिँ निस्किएको हामी तर एउटा तनाव भइदियो क्या यहाँ हाम्रो करण दाईको बाइकको चाबी नै कहाँ रह्यो थाहै भएन अब जाने अब डाइरेक्ट कनेक्सन गराउने अनि जाने हुन्छ है हामी चाहिँ त्यही हो मेरो एउटा साथीले धोका दियो ए साथी तिमी हेर्दैछौ भने यो भलक तिमी धोकेबाज हौ तिमी तिमीलाई धोकेबाज भन्न चाहन्छु है म हामी चाहिँ स्कुटीमा आएको थियो अलिक तलसम्म आयौँ त्यहाँबाट माथि चाहिँ बाटो बिहान पानी परेर हल्का चिप्लो भएको थियो कि त्यही गर्दाखेरि अलि माथि आउन गाह्रो पऱ्यो कि होस् भनेर राखिदिउँ जस पाँच दस मिनट हिँडेपछि चाहिँ हामी होमस्टे नै आइपुग्यौँ अब पाँच मिनट हिँडेपछि चाहिँ हामी गाडी भएको ठाउँमा पुग्छौँ त्यसपछि चाहिँ हामी फेरि गाडीमा जान्छौँ यहाँ चाहिँ मान्छे ट्रेकिङ गरेर नै आउनुहुन्छ है ए मान्छे चाहिँ एउटा आउने आज त शनिबार भएर होला झन् अति भिड के तपाईँ पनि आउन सक्नुहुन्छ ठाउँ चाहिँ अति बबाल छ मान्छेहरू ट्रेकिङ गरेर पनि अति आउने होइन हुन त ठाउँ पनि कस्तो बबाल छ नि त फेरि त्यही हाम्रो दाइको हो गाई चाहिँ चापी हराएको चाहिँ हो बाइकमै होस् हस् बाइकमै होस् फेरि बाइकमै छोड्दैछ भने त के छ बाइक बाइकै नहोला फेरि त्यो चाहिँ नहोस् है आउँदो रहेछ बाटो त्यही हो अहिले त सुकिसक्यो नि हिलो बिहान आउँदा त अनि अति थियो नि त हिलो पनि ए यस्तो प्याक छ यस्तो प्याक छ है बाटो बाटोमा कोही मान्छेले त ल्याउनु नसकेर बाटैमा छ के गाडीहरू अँ एउटा हेलमेट त यहाँ छ फेरि हेर्नु न बाइकहरू उता घर पछाडि छ है यता पनि छ घर पछाडि छ जस यहाँ हुँदैछ घर चढ्दैछ खाना खाने ठाउँहरू नास्ता पसलहरू खुल्दैछ हतार त छैन नि तर हेलमेट चाहिँ हराइराख्यो हो उतै होला उहाँ हामीलाई पुग्दाखेरि रात पर्छ कि भनेर हो दाइ चाहिँ टेन्सनमा हुनुहुन्छ चापी नभेटेर मेरो हेलिकप्टरको हो दिदी मेरो हेलिकप्टरको हो दिदी चल्तिर ल्यान्ड गरेथेँ कि निकाल्नै बिर्सेछु कि खै ठुलै छ कि हामी त फर्स्ट टाइम देख्यो हो हामीलाई त ठुलै लाग्यो होइन हामीलाई त ठुलै लाग्यो ठाउँ चाहिँ बब्बाल अति दामी तपाईँहरू पनि आउनु सक्नुहुन्छ आउनुहोस् घुम्नुहोस् रमाउनुहोस् चिल गर्नुहोस् है त्यही हो लगायो छैन हामी चाहिँ यहाँ बाइक पार्क गरेको ठाउँमा आइसक्यो है दाइको चाहिँ यहाँ चाबी चाहिँ बाइकमै रहेछ बाइकमै बिर्सेर गइदिइरहेको हामी त त्यही हो त्यो देख्न सक्नुहुन्छ मान्छे अति आउने यहाँ पार्किङहरू वाइल्ड बाटोमा नि तल पनि यस्तो पार्किङै पार्किङ छ अनि माथि त्यस्तै पार्किङ छ यहाँ पनि त्यस्तै तल पनि त्यस्तै जताततै पार्किङ नै पार्किङ फ्री पार्किङ हो यो चाहिँ गाउँमा चाहिँ त्यही हो ल हामी चाहिँ अब जान्छौँ होला ल गाइस माथि होमस्टेबाट चाहिँ बिना ब्रेकको यहाँ के अरे फलामे पुल हो कि कहाँ भन्नेसम्म आइयो अब यहाँ चाहिँ एकछिन ब्रेक हेरौँ भनेको अब यहाँ ब्रेक सेरेक बनाउनु लाग्नु भएको छ एकछिन अब ब्रेक सेरेक बनाएर मात्रै जान्छ त हुँदैन कतिखेर कुना घारीमा छिर्ने हो थाहा छैन झाडीमा छिर्ने कि गाडीमा झाडीमा छिरे नि जहाँ छ छिरे नि छिर्ने त छिर्ने नै हो
لا بيكون تايت قاعدين بعدين دايلر اي باتل دونت وطني عمل بيانا دي لغة راكوهن اوه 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 اتاتو افرو دي بايا لئا اوه اتا باك پوئي مرد باك پوئندا دي دي لئے بونگا سا پوئندا دي دي لئے اوه اوه جانے بلا چاہے اوه الگا سیت اپ ملے گو تھے نا ہیلمیٹ پانی تھے نا اے خطرة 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 बने बाबाजार झिलिमिरी छ गाइस है त्यो अब चाहिँ हामी जान्छम पोन्टा जिल्ला छोड दिनु पर्छ हैन मलाई घर चाहिँ छोड्नु परेन तर अब पर्णिता दिदीले हामी घरसम्म छोड दिन्छम त्यसपछि चाहिँ हामी गुड टु टु गो र आउस त्यसपछि हामी हामी काठमाडौँ जान्छम यो त काठमाडौँ हैन यो बनेपा बनेपा काठमाडौँमा पर्दैन त्यसपछि चाहिँ हामी काठमाडौँ जान्छम हजुर दाइ एक छिन एक छिन दाइ हाम्रो संगीता दिदी पूजा दिदी करण दाई हेर्नु न करण दाई पन्ता दिदी कमल दाई ल अब चाहिँ हामी जान्छम है ल गाइस हामी चाहिँ अब खाजा खाजा खाएर अब पनेपाको नाइट भ्यू दिदै हिँड्दै रातिमा चाहिँ गाडी कुदाउन अति बवाल मजा आउँछ गाइसहरू ल हामी चाहिँ दिदीलाई छोड्न जाँदैछौँ उता दिदीको घरतिर चिन्ने बाटो चाहिँ अति बवाल रहेछ नि फेरि जुत्तीहरू
भिडियोलाई अन्तसम्म हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच सबैजनालाई भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई छुट्टिन्छ हस् त नमस्ते बाई बाई।